नमस्कार, टिस्टारङ्गी टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चन्दन थापा, अनि आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेता, साथै दार्जिलिङका नवनिर्वाचित विधायक निरज जिम्बाज्यू। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र सर, हालैमा विधानसभा यो जुन चाहिँ बाई इलेक्सन दार्जिलिङमा सम्पन्न भयो, अनि लोकसभा इलेक्सन पनि यहाँनिर सम्पन्न भइसकेको छ, हजुर, र भारतीय जनता पार्टीले भारतमा केन्द्रमा आफ्नो वर्चस्व कायम गराखेको छ, साथै दार्जिलिङमा पनि यहाँबाट भारतीय जनता पार्टी साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उम्मेदवार स्वरूप तपाईँले विजेता हासिल गर्नुभयो। यसपालिको जुन चाहिँ एउटा यो जित थियो नि, एउटा ऐतिहासिक जित भयो, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? हेर्नुहोस्, यो चुनाव एउटा चुनाव नै एउटा ऐतिहासिक चुनाव, कारण चुनावभन्दा ठुलो चुनौती पहिलादेखि मैले भन्दै आएको, र श्रेय त केवल अनि केवल माथि महाकाल र मुनि जनतालाई। माथि हुनुहुन्छ महाकाल, तल हुनुहुन्छ जनता, र यो जनताको जित हो, गोर्खा जनताको जित हो। राजु विष्टको जित को कति कति कतिपय अब रेट्रोस्पेक्सन इन्ट्रोस्पेक्सन गर्दाखेरि त्यो एउटा नेसनल पोलिटीमा नेसनल पोलिटिक्समा राष्ट्रिय स्तरमा एउटा पुलवामा काण्डले गर्दा नरेन्द्र मोदीको ठुलो एउटा वेभ पनि थियो, र त्यो वेभको पनि विजय हो, किनभने त्यो त सातवटा एसेम्ब्ली कन्स्टिट्युएन्सी लिएर एउटा दार्जिलिङ पार्लिमेन्ट्री कन्स्टिट्युएन्सी बनिन्छ, र त्यो वेभ सँगसँगै अरू कुराहरू पनि थियो। तर यो बाई इलेक्सनमा चाहिँ जबकि पहाडको दिग्गजहरू, राजनीतिक दिग्गज, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं र जिटिएको भूतपूर्व चेयरम्यान विनय तामाङजी, अन्त जनआन्दोलन पार्टीका अमर लामा सर, स्वराज थापाजी, अनि त्यो त एमपीको भयो, यता शारदा दिदी, केबी वातर, विप्लव भाई, अन्त सञ्जय ठकुरी, अब एउटा ऐतिहासिक चुनावै थियो। तर अब यो चुनावमा जुन प्रकारले मैले स्वयं पनि एउटा उम्मेदवार भएर यो कहिले पनि सम्झेको पनि थिइनँ, चिताएको पनि थिइनँ कि मैले एउटा थम्पिङ मेजोरिटी 46,000 मार्जिनले म जित्छु भनेर। लास्ट मोमेन्टमा कतिपय अब च्यानलहरूले, कतिपय पोलिटिकल एनालिस्टहरूले पनि उनीहरूको फेसबुकतिर ओपिनियन पोलहरू गर्दाखेरि 2-3 हजारले जित्ने या हार्ने त्यो अड्कल थियो, मैले जितेको भए पनि त्यस्तै 10-15 हजार भोटले जित्ने। तर जुन प्रकारले मतपेटी खोल्यो र मान्छेले आफ्नो भडास, मान्छेले आफ्नो अभिव्यक्ति, मान्छेले जुन प्रकारको यो बङ्गालको दमन नीति, गोर्खाप्रतिको जुन शिर ढलेको, त्यो शिर उठाउनुको लागि गोर्खाले गोर्खालाई विजय गरेको थियो, त्यो तपाईँले भनेको जस्तो ऐतिहासिक थियो, र म पनि गदगद छु। र जित सँगसँगै जुन प्रकारले मलाई खदा लगायो, मैले मेरो आफ्नो सबै मिटिङहरूमा भनेको, पब्लिक मिटिङमा 80,000 ज्यादा खदा उम्मेदवार हुँदै लगाइदिइसकेको थियो। अब यो विजय भएपछि पनि धेरै त्यो जारी नै छ, तर खदा भोलिको दिनमा अब कथङ्काल फन्दा नबनोस्, किनभने राजनीति यस्तो क्षेत्र हो र राजनीतिज्ञ यस्तो क्षेत्र हो, एकैछिनमा टर्नकोट हुनसक्छ। आजको दिनमा जसले मलाई राजा बनायो, भोलिको दिनमा उहाँहरूको जनमतले म भिखारी पनि हुनसक्छु, र त्यस्तो दिन नहोस्। र हो, एउटा ऐतिहासिक चुनाव थियो, आजभन्दा धेरै यस्ता चुनावहरू भयो, धेरै एमएलएहरू बनियो, तर यो पालि चाहिँ एउटा चुनाव लड्नुमा पनि मजा थियो र जित्नुमा पनि एउटा डरलाग्दो हामीले जित हासिल गऱ्यौँ। मलाई एउटा अझै कुरा यहाँनिर आयो, जुन चाहिँ मोर देन 40,000 भोटले जुन चाहिँ मार्जिन एउटा थियो, र उहाँ विपक्षी दलहरूले चुनाव अघि अनि चुनाव पछिको रिजल्ट हुनुभन्दा अघि नै जुन चाहिँ दावा गर्नुहुँदै थियो नि, हामी 1,00,000 ज्यादा मार्जिनले जित्छौँ भन्ने, यस्तो हो त्यो के कारण चाहिँ लाग्छ कि यहाँलाई तपाईँले 40,000 बढी भोटले जित्नुको कारण चाहिँ के थियो? हेर्नुहोस्, त्यो त जनता कन्सियस छ, जनताले नोटभन्दा ठुलो आफ्नो भोटको अभिव्यक्तित्व, बाटोभन्दा ठुलो माटोलाई मान्यो। यहाँ बाटोको राजनीति, विकासको, विकास एउटा हो, कुनै पनि विकासको मुद्दा लिएर र गोर्खाल्यान्डको मुद्दालाई छातीमा राखेर, गोर्खाको छातीमाथि आफ्नो खुट्टा राखेर, गोर्खाको महत्त्वाकाङ्क्षालाई दबाएर जुन प्रकारको उनीहरूको दमन नीति चलायो है, 2017 आन्दोलनमा देख्नु भएको छ, जुन प्रकारको हाम्रो 11 भाइहरूले उसको निधारमा गोली ठोकेर, छातीमा गोली ठोकेर, त्यो तातो
को गोली को घाव हम जनता को हृदय में अहिले पनि दुखी रहेको छ, अहिले पनि जाति भएको छैन र गोर्खाले एउटा परिचय देखाइदियो। सानोमा मैले एउटा कविता पढेको थिए, मैले एक्सटेम्पोरेतिर स्कुल कम्पिटिसनमा पढ्दा म प्रथम भए पनि भएको थिएँ। त्यसले त्यो भूपी शेरचन्दको हामी भन्ने कविता, त्यो हामी भन्ने कविताको एउटा सार थियो कि हामी वीर छौँ गोर्खा जातिको सन्दर्भमा, कि हामी वीर छौँ तर हामी बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ भन्ने थियो। तर यो पालि त्यो कविता पनि फेल हुन गयो, हामी वीर पनि छौँ तर अब हामी बुद्धु पनि छैनौँ है। यतिवटा 18-19 बोर्डको भोट है, उनीहरूको करोड करोड रुपियाँ उहाँले अब सिन्टेक्स बाबा स्वयं नै आएर दार्जिलिङमा डेरा डाल्नु भएको है। अब कतिजना अब के छ अब त्यो अहिले बताउनु अब मिलेन पनि, तर जुन प्रकारले उहाँले नोट खर्च गर्नुभयो र जुन प्रकारले अब मलाई त्यो आवाज जुन दिन मैले आफ्नो नोमिनेसन भरेर जुन दिन म इलेक्सन क्याम्पेनिङमा गएँ, जुन जग्गा जग्गामा थुम्का थुम्कामा बुथ बुथमा मान्छे बसेर मलाई जुन प्रकारले स्वागत गर्यो त्यो म बुझ्छु। अब यो राजनीति क्षेत्रमा म धेरै अब इलेक्सन क्याम्पेनिङहरूतिर सानैदेखि पार्टिसिपेट गरेको, धेरैलाई इलेक्सन जिताएको, धेरैसँग घुमेको र एउटा मान्छेले एउटा मुड बनाइसकेको थियो र एउटा वेभ पनि थियो कि गोर्खाले चाहिँ गोर्खालाई जिताउनुपर्छ। त्यो त गोर्खा भर्सेस एन्टी गोर्खाको अगेन्स्टमा थियो नि त, र गोर्खा हारेको इतिहास चाहिँ कहिले पनि छैन। गोर्खाले जहिले पनि पहाडमा गोर्खालाई जिताएको छ, बङ्गाल पङ्क्तिले पहाडमा कहिले पनि जितेको छैन, त्यसको एडभान्टेज पनि थियो। र अब अलिकति यो मोटा बसे चोटा भन्ने एउटा त्यो फ्याक्टरहरू र इलेक्सन स्ट्राटेजिकली लडेको एउटा त्यो जुन चाहिँ स्लोगन बिचमा आएको आयो, धेरै कुरोहरू छ, चोटा लैन योपालि मोटा ल, मैले एउटा जुन चाहिँ त्यो स्लोगन खतरनाक स्लोगन थियो त्यो स्लोगनको जन्मदाता चाहिँ को त्यो हाम्रो एकजना ड्राइभर भाइ हुनुहुन्छ। दार्जिलिङ पहाडको ड्राइभर भाइहरू चाहिँ सबैभन्दा पोलिटिकली कन्सियसहरू हो र जुन प्रकारले उहाँले गाडीमा बसेर प्रचार प्रसार गर्नुहुन्छ, एकजना ड्राइभर भाइ बतासेको, नाम लिनु उचित होइन होला, उहाँले यसै एउटा मजाक गर्दै डराउँदै भन्नुहुँदो रहेछ। अन्त मैले त्यो मलाई क्लिक भयो, अन्त पहाडमा अब जति पनि हामीले नाराहरू लगाएर लड्यौँ, मुर्दाबाद जिन्दाबादको नाराहरू, गो ब्याक, अन्त यो एउटा ह्युमरस एउटा ठट्टा गर्दै पनि एउटा हेल्दी इन्भाइरोमेन्टमा विट एन्ड ह्युमर, जुन विट एन्ड ह्युमर भन्छ जो अमेरिकातिर छ, युएसतिर, इङ्ल्यान्डतिर यस्तोमै लडिन्छ, त्यो कन्सेप्ट यहाँ ल्याउँदा नेसनल मिडियाले पनि त्यसलाई इम्पोर्टेन्स दिएर एउटा त टेलिग्राफले पनि हाम्रो यहाँको एउटा रिनाउन्ड जर्नलिस्ट विवेक छेत्रीज्यूले पनि राम्रो कभरेज दिनुभयो, त्यो पछि टाइम्स अफ इन्डियाले पनि दिनुभयो र यो एकदमै राम्रो कन्सेप्ट भयो। र त्यस्तो अरू धेरै कुराहरू थियो, किनभने मैले इलेक्सन एयरपोर्टमा जब दिल्लीबाट म फर्केँ, दिल्लीबाट मिटिङ हुँदा एयरपोर्टमा मैले एउटा किताब पाएको थिएँ, हाउ टु विन एन इलेक्सन भनेर, अन्त त्यो टाइम पासको लागि अब एयरपोर्टमा 2 घन्टा दिल्लीबाट आउँदा पढ्ने केही मटेरियल नहुँदा मैले त्यो पनि एकदमै हेल्पफुल भयो र मैले त्यो कतिवटा कुरा त्यहाँबाट स्ट्राटेजिकली प्लान पनि गरेँ र इट वर्क मिराकल। तर त्यो सबैभन्दा ठुलो कुरा चाहिँ जनताको जुन भोट र माया मैले पाएँ, सचेत जनताको भोट, सचेत जनता एकदमै दार्जिलिङको पहाडको जनता एकदमै सचेत छ भन्ने योपालि प्रमाण, योपालि प्रमाण। त अर्को प्रश्न एउटा के छ भने नि, यो अब जुन चाहिँ विधानसभाको यो बाई इलेक्सन मा विजयी भए बापत तपाईँ विधानसभाको सदस्य भइसक्नुभएको छ होइन, विधायक बनिसक्नुभएको छ, अब विधायक बनेपछि चाहिँ सबैभन्दा पहिले आफ्नो विधानसभा क्षेत्रमा चाहिँ के एउटा यस्तो कार्य गर्नुहुन्छ? हेर्नुहोस्, अहिले त म विधानसभा चुनाव जितेँ तर अहिलेसम्म मेरो टेक्निकली ओथ भएको छैन। जब नोटिफिकेसन हुन्छ र मेरो ओथ हुन्छ त्यति बेला म फुल फ्लेजेड विधायक हुन्छु र अब विधायकले गर्ने कुराहरू त सबै म गर्छु। विधायकले गर्नुपर्ने जुन मेरो फन्डहरू आउँछ, जुन मैले गर्नु सक्ने कामहरू त्यो मैले गरेको हुन्छु। तर योभन्दा पनि ठुलो कोड मैले सिधै हेर्नुहोस्, मैले गोर्खाल्यान्डको प्लाङमा भोट जितेको पनि होइन, अहिले साथीभाइहरूले यहाँ पोस्टरिङ गर्दैछ, राजु विष्टजी र निरज जिम्बाले चाहिँ गोर्खाल्यान्डको उयो गर्नुपर्छ, त्यसमा बादमा आऊँ। मैले बाटोको लागि भोट जितेको पनि होइन, जति मेरो फन्ड छ त्यो सबै म जनताको लागि प्रयोग गरेको हुन्छु र मेरो आफ्नो कति पनि स्यालेरीहरू पनि बनिन्छ,
त्यो म सबै जनताकै कार्यमा म युटिलाइज गरेको हुन्छु र त्यो भन्दा बेसिक कन्सेप्ट चाहिँ के छ किनभने बेसिक कन्सेप्ट चाहिँ मेरो यदि हामीले देख्छौ भने अहिले हालैमा धेरै धेरै समस्याहरू छ पुरै पुरै प्रचुर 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 मात्रामा प्रचुर समस्याहरू छ एउटा मेन समस्या चाहिँ फोकस गर्नुहुन्छ एज ए एमएलए एज एन एमएलए यहाँ पानीको समस्या डरलाग्दो छ ट्राफिक कन्जेसनहरू छ यो है अब एउटा सुपर स्पेसियालिटी हस्पिटल यहाँ दरकार छ तर अब यो त मेरो जुरिस्डिक्सनभन्दा अलिक बाहिरको भयो तर भए पनि धेरै कुरोहरू छ टी गार्डनको मिनिमम वेजेसको समस्याहरू छ पर्जापट्टाको समस्याहरू छ सिन्कोना बारीको समस्याहरू थुप्रै छ मल्टिपल प्रब्लम्सहरू छ र यो सब चिजलाई चाहिँ ध्यान आकर्षण गराउनुको लागि या एमपीसँग एउटा कोअर्डिनेट गरेर राज्यबाट नहुनुसक्ने कुरा सेन्ट्रलबाट हुनुसक्ने कुराहरू र योभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने 2021 यो त अब सेमी फाइनल हो किनभने अहिले जति नै हामीले गर्नु चाहे भने पनि अब तत्कालीन सरकार जसलाई उत्तानुचित बनाएर एकदम नकआउट गरेर मैले उनीहरूको विरोधमा अब भोट जितेको छु उनीहरूले सायद मलाई त्यति अब त्यो फेसिलिटिजहरू सहुलियतहरू प्रदान नगर्ला विनय तामाङज्यूले सत्य कुरै भन्नुभएको म गयो भने त अब अगाडि सिटमा बसेर मन्त्री हुन्छु तर अब निरज जिम्बा गयो भने त पछाडि सिटमा खैनी मार्छ अब जनताले खैनी मार्नु नै अब खैनी मार्ने मान्छेलाई नै ब्याक सिटमा बस्नेलाई चुन्यो तर धेरै कुरो म गर्नु सक्छु र एउटा ब्रिज बनाउने सेन्टर र दार्जिलिङसम्म ब्रिज बनाउने बङ्गालमा पनि अब 2021 अब बिजेपी आउँछ भन्ने एउटा मोटामोटी एउटा कन्फर्म कुरो हो यो पालिको इलेक्सनको भोट अठारवटा सिट जित्नु र अरू चिजहरू पनि फ्याक्टर्स छ जुन प्रकारको अहिले अब चिफ मिनिस्टरले जय श्रीराम भन्दा जुन प्रकारको एउटा त्यो छ त्यो एट्रिसिटिजहरूको कुराहरू छ तर मलाई लाग्छ अब 2021 चाहिँ फाइनल हो अब एउटा राजनीतिमा पनि समयकाल परिवेश भन्छ सबै तारतम्य भएर गएको कि सेन्टरमा पनि बिजेपी गभर्मेन्ट जसको पोलिटिकल म्यानिफेस्टोमा गोर्खाको 11 जात गोष्ठीलाई अब न्याय दिने र पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि काम गर्ने उनीहरूले बोकिसकेपछि र राज्य सरकारमा पनि अब फेरि बिजेपी आयो भने र पहाडमा पनि अब बिजेपीकै अब हामीले कोएलिसन भएको कारणले अब यो पालि चाहिँ यो चुक चाहिँ हुनु हुँदैन 2021 चाहिँ हामी चुक्नु हुँदैनौँ र यही कुरोहरू छ यो जुन चाहिँ चुनावकाल अघि नै जुन चाहिँ तपाईँहरूको घोषणापत्र थियो भारतीय जनता पार्टीको घोषणापत्रमा चाहिँ राजु विष्टजीको अनि तपाईँको पनि एउटा दार्जिलिङको 11 जनजातिलाई चाहिँ जुन चाहिँ अनुसूचित जन जातिलाई अनुसूचित जनजातिको दर्जा दिने सेन्टरले केन्द्र सरकारले भनेर चाहिँ एउटा उद्धृत गरेको छ अनि घोषणा पत्रमा अनि त्यसमा चाहिँ राई राई छ गुरुङ लेफ्ट आउट हजुर जति पनि 11 र तिनीहरूलाई चाहिँ एउटा दिने भन्दैछ एउटा अनुसूचित जनजातिको चाहिँ मान्यता दिने दर्जा दिने भन्दैछ तर कसरी चाहिँ दिने हेर्नुहोस् आज मात्र हाम्रो माथि बिजेपी वार अफिसमा एमपी विष्ट अनि म उपस्थित भएको थिएँ र 11 जात गोष्ठीको महासङ्घको प्रतिनिधि टोलीसँग हाम्रो भेटघाट भयो उहाँले 2011 जुन स्ट्रगल गर्नुभएको छ यो मान्यता दिलाउनुमा एउटा सङ्गोष्ठी भएर त्यसको प्रतिलिपिहरू कागजहरू दिनुभएको छ अब यो त सेन्टर सब्जेक्ट हो स्टेटले हो वेस्ट बेङ्गल गभर्मेन्टले त्यसको लागि एनओसी दिइसकेको छ सिक्किमबाट पनि सायद त्यस्तो एनओसी आएको छ तर त्यहाँनिर अपोज गर्ने ग्रुप्सहरू पनि छ है अपोजिसन सिक्किमको कतिपय कम्युनिटिजहरूले त्यो अपोज गरेको छ तर यसमा चाहिँ एउटा मोडालिटिज छ एउटा टेक्निकल कुरो हो एउटा टेक्निकल कुरा आरजिआईको सब्जेक्ट म्याटर हुँदाखेरि अब पोलिटिकल विल छ भने त हुन्छ एउटा पोलिटिकल विल हुनु पऱ्यो तर पोलिटिकल विल हुँदा हुँदै पनि अब कतिवटा क्राइटेरियामा पनि फुलफिल हुनु पऱ्यो र यसको लागि अब सिक्किमको एमपी साहब इन्द्रहाङ सुब्बाको पनि मैले कतिवटा स्टेटमेन्टहरू हेरेँ कतिवटा भाषणहरू सुने उहाँको पनि नम्बर वान प्रायोरिटी र उहाँले पनि 11 जात गोष्ठीलाई मान्यता दिलाउने नि प्रायोरिटाइज गर्नुभएको छ हाम्रो राजु विष्टजीले मात्र होइन बिजेपीले नै त्यसलाई प्रायोरिटाइज गरेर आफ्नो घोषणापत्रमा उल्लेखित गरेको छ
र त्यसको लागि हामी प्रयासशील छौँ र कतिवटा आरजिआईमा के छ कसो छ त्यो अब सबै मिलाउनुपर्छ. एउटा विश्व माइनिङ कमिटी पनि गठन भएको छ, उसले अब रिपोर्ट बुझाउनुपर्छ किनभने त्यो रिपोर्टमा क्लियरली लेखेको छ त्यो वाट विश्व माइनिङ कमिटी रिकमेन्ड्स. त्यो त अब नोडल मिनिस्ट्री मिनिस्ट्री अफ ट्राइबल अफेयर्सले त्यसलाई मान्नैपर्छ. र यो कतिवटा कुरा छ, यो 11 जात गोष्ठी यो जुन चाहिँ घोषणापत्रमा उल्लेखित भइसक्यो नि 11 जात गोष्ठीलाई चाहिँ एउटा ट्राइबल स्ट्याटस दिने भन्ने कुरा छ, तर यसमा बिचमा एउटा टेक्निकल प्रब्लम जस्तो पनि देखा पर्छ. त्यो टेक्निकल प्रब्लम के भन्दाखेरि चाहिँ जुन राई छ, मङ्गर छ, गुरुङ छ, सुनवार छ, जति पनि छ सबै प्रकृति पूजा गर्नेहरू छ, जति पनि यी सबै 10 त्यसमा उब्रे एउटा खस. खस भनेको छेत्री बाहुन. अब छेत्री बाहुन भनेको के हो? ब्राह्मीण. ब्राह्मीण चाहिँ कसरी ट्राइबल हुन्छ भन्ने कुरा, यो कुरा चाहिँ पहिले पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहिल्यै पनि उठाउँदाखेरि चाहिँ धेरै बुद्धिजीवीहरूले यसलाई खण्डन गर्नुभएको अनि यो हुँदैन, पोसिबल छैन भन्ने कुरा भएको. यसमा अखिल भारतीय गोर्खा मदन तामाङजी पनि हुनुहुन्थ्यो, मदन तामाङ उहाँले पनि उहाँको पनि त्यो बयान थियो यो पोसिबल छैन भन्ने कुरो थियो. हेर्नुहोस् छेत्री बाहुन चाहिँ कसरी ट्राइबल, छेत्री बाहुनलाई खस भने खस खस भनिन्छ है, त्यो अब त्यो बादमा कसरी भयो के भयो. अब हामीले चाहिँ हामीले के पछ्यायो भन्दामा चाहिँ हामीले 4 जात 36 वर्ण पछ्यायो, त्यो हामीलाई एप्लिकेबल हुँदैन प्रकृति पूजा गर्नेहरूलाई. अब 4 जात 36 वर्णमा आउँदा त त्यो वर्ण सिस्टममा आइहाल्यो, तर हामी चाहिँ 4 मूल 36 वर्णका मान्छेहरू, 4 मूल हामीले आफ्नो मूल हेर्नुपर्छ, कहाँबाट हाम्रो ओरिजिनहरू भयो. अब धर्म पद्धति त चेन्ज भइरहन्छ, धर्म पद्धतिले चाहिँ एउटा ट्राइबल स्टेटस डिटर्माइन गर्दैन. लाप्चेहरू हेर्नुहोस् कट्टर प्रकृति पूजा, तर धर्म पद्धति उनीहरूले चेन्ज गरेपछि उनीहरू प्रायः क्रिस्चियनहरू छन् है, बुद्धिस्टहरू पनि हिन्दुआइज भइसकेका छन् कतिहरू. त्यो धर्म पद्धति एउटा मान्यता लिएर नै यो डिटर्माइन हुँदैन प्रकृतिलाई पुज्ने कि के नपुज्ने. हिन्दू गडेस गडेसेसलाई हिन्दू गडेसेस हिन्दू देवी देवता मान्दा एउटा वर्ण सिस्टममा आयो. तर आइज आरजिआईको यो मात्र क्राइटेरिया होइन, लोकल कमिटीले जुन 5 स्ट्यान्डर्ड्स मेन्टेन गरेको छ त्यो क्राइटेरियामा फिट भयो भने हुनसक्छ. र अब त्यही क्राइटेरिया फुलफिल नहुँदा चाहिँ आजकोसम्म रिपोर्ट नआएको पनि हुनसक्छ. यसलाई म ठोकेर हुन्छै भन्नु पनि सक्दिनँ, तर हाम्रो आर्ग्यु गर्नेहरूले जुन पोइन्ट्सहरू राख्दैछौँ ती उनीहरूको चाहिँ कम्प्रिहेन्सिभ स्टडी हुनुपर्छ, उनीहरूकोले क्रस एक्जामिनेसन फेस गरेको फेस गर्नु सक्नुपर्छ, त्यसको लागि सफिसियन्ट दस्तावेजहरू दिनु सक्नुपर्छ. र सबैभन्दा ठुलो यो इन रिगार्ड टु दिस यहाँ चाहिँ के दस्तावेज छ भन्नेमा चाहिँ अब इथियोलोजिकल सर्वेहरू हुन्छ, एन्थ्रोपोलोजिकल सर्वेहरू हुन्छ, धेरै चिज हुन्छ. यसमा चाहिँ सुभाष घिसिङज्यूले 1931 सेन्सस हामीलाई उपलब्ध गराइसकेको छ. 1931 सेन्ससमा पोर्टर ले जस्तै त्यो सेन्सस अफिसर थियो उसले त्यति बेला खस भनेर त हिल ट्राइब भनेर बनाएको छ नि त. खसलाई त त्यहाँनिर हिन्दू भनेर या जेनरल भनेर त उल्लेखित गरेको छन्, उसलाई हिल ट्राइब भनिसकेपछि हाम्रो त्यो क्यारेक्टर मिल्छ र त्यहाँ उसले उल्लेखित गरेको छ, त्यो कन्टिन्युटी भयो. त्यो 1956 अब डिडिस गरिदियो. हाम्रो माग चाहिँ के हो भने खासमा त अलिकति हाम्रोहरूले माग्नु जानेको पनि छैन, हाम्रोले इन्कर्पोरेट गर ट्राइबल स्टेटस देऊ भन्दै छ, त्यो अब देऊ भन्ने होइन. हामीलाई हामी लिस्टेड थियो ब्रिटिसको टाइममा, त्यसलाई डिलिस गरिदियो, लिस्टबाट निकाल्यो फेरि रिइन्क्लुड गर, रिलिज गर्नु खालि हो नि त. डिलिस भएको कुरालाई चाहिँ लिस्ट गर्नु हो भनेर, किनभने पहिल्यै छ दस्तावेज. ब्रिटिसले त त्यसै स्टडी अब यो सबै सिकाउने, हामी ट्राइबल हो कि हामी जेनरल हो कि हामी ओबिसी हो कि हाम्रो कल्चर के हो हाम्रो उत्पत्ति के हो यो सब सिकाउने, हाम्रो ओरिजिन के हो यो त सब ब्रिटिस उयोहरूले सिकाएको नि त हामीलाई. अन्त त्यही प्याटर्न हामीले फलो गर्दा आरजिआईहरू त भर्खरको रेजिस्टर जेनरल इन्डिया त भर्खर सेटअप भएको होइन नि त, एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया ब्रिटिसको कन्सेप्ट हो, ब्रिटिसको देन हो, नाम खालि बदल्यो बादमा. र यही स्टडीहरूमा चाहिँ हामी ट्राइबल छौँ र यही चिजलाई चाहिँ अगाडि बढाएर स्टडी चाहिँ हुनुपर्छ. हाम्रो नेतृत्व अगुवाहरू जो ट्राइबल इन्डिभिजुअल ग्रुप्सहरूले गर्दैछ, महासङ्घहरूले गर्दैछ, तपाईँ जस्तो प्रश्न उता पनि सोध्छ, तपाईँलाई त मैले जे प्रश्न दिएँ भने यु विल नट आर्ग्यु विथ मी, तर त्यहाँ त आर्ग्यु हुन्छ, त्यहाँनिर नोट डाउन हुन्छ होइन. इफ म त एज अ पोलिटिसियन इफ आई क्यानट कन्भिन्स आई विल कन्फ्युज यु, त्यहाँ त हाम्रो प्रतिनिधित्व गर्ने अगुवाहरूले त दे कान्ट कन्फ्युज देम,
उनीहरू त वेल इक्विप्ड हुन्छ, दे नो एभ्रिथिङ, र उनीहरूको पनि स्टडी हुनुपर्छ, उनीहरूको पनि होमवर्क हुनुपर्छ. लाटा जस्तो एक लाइनमा गएर हामी यो हो त कसरी हो किन हो त्यो दस्तावेज हुनुपर्छ. दस्तावेज हाम्रोमा अभाइलेबल छ किनभने ट्राइबल स्टेटसको फर्स्ट माग गर्ने नै सुभाष घिसिङ हो. 2004 हामीले नेसनल कमिसन फर सेड्युल ट्राइबलाई पनि लेखेको हो, कन्वर सिंहलाई पनि लेखेको हो. जब राई लिम्बू र तामाङलाई भन्यो त्यति बेलादेखि यो उठेको नि त. अब तामाङ र लिम्बू त सजिलै भयो नि त पोलिटिक, हाम्रो चाहिँ अलिकति पोलिटिसाइज भयो, पोलिटिसाइज भयो म्याटर, हल्लाहुल्ली भयो. राजनीतिमा चाहिँ कतिवटा चिज चाहिँ हल्लाहुल्ली नगरी नै निकाल्नुपर्छ. ज्यादा ढोल ढमाका पिट्यो भने चाहिँ त्यो ब्याकफुटमा आइहाल्छौँ. हेर्नुहोस् इन्डियामा कतिवटा ट्राइबल ग्रुप्सहरू छ, हजारौँ ट्राइबल ग्रुप्सहरू छ जो लाइनमा छ, पाइपलाइनमा छ, अन्डर कन्सिडरेसन, उनीहरूले मागिरहेको छ. आज पोलिटिकल अपिजमेन्टको लागि दुई तिनजना ग्रुप्सलाई त्यो क्राइटेरिया फ्लन्ट गरेर दियो अरे लु, हामीले पोलिटिकल म्यानिफेस्टोमा हालेको छौँ र अब हामीले पोलिटिकल अपिजमेन्टको लागि दिनुपर्छ भनेर दियो अरे. इन्डियामा त हजारभन्दा ज्यादा ट्राइबल ग्रुप्सहरू छ जसको सबै डकुमेन्ट दस्तावेज रेडी छ, उनीहरूले मा फेरि इट विल बी लाइक ओपनिङ अन द पेन्डोराज बक्स. सो सेन्सिटिभ म्याटर हो, यसलाई एकदमै पोलिटिकली सेन्सिटिभली हामीले अगाडि लानुपर्छ. फेरि एउटा कुरा के छ भने जुन चाहिँ यो घोषणापत्रमा 11 जनजातिको कुरा बाहेक अर्को कुरा पनि थियो नि तपाईँहरूको, जस्तै कि हजुर राजु विष्टजीले भन्नुभयो होइन, एउटा दार्जिलिङको क्षेत्रलाई, दार्जिलिङ तराई डुवर्सलाई एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन भन्दैछ नि. त्यो पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको के हो तपाईँहरूको विचारमा चाहिँ? गर्वमा नानी छ, गर्वमा नानी के छ? अब त्यो सेक्स डिटर्मिन गर्नु त कानुनी अपराध हो. अब जे के पनि हुनसक्छ, त्यो होइन, छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ. पर्मनेन्टलाई फोकस नगरौँ, पोलिटिकल सल्युसन, पर्मनेन्ट पोलिटिकल, हामी विल गो फर पोलिटिकल सल्युसन. हामीले भनेको जस्तो भएन भने त त्यो त पर्मनेन्टको ट्याग लागिँदैन नि. वी आर लुकिङ फर अ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ बङ्गालदेखि विभाजन हुनु, चाहे त्यो गोर्खाल्यान्ड हुन्छ, चाहे पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ एउटा गोर्खा त केमा सेटिस्फाई हुन्छ, गोर्खाल्यान्डमै सेटिस्फाई हुन्छ. तपाईँको आकाङ्क्षा, मेरो आकाङ्क्षा, हामी सबैको आकाङ्क्षा, किरा फटेङ्ग्राको पनि आकाङ्क्षा, यहाँको देवी देउताको आकाङ्क्षा पनि एउटा छुट्टै राज्य हो. माटोले न्याय पाउनुपर्छ, माटोको पनि जन्म कुण्डली हुन्छ, दुःख खालि पाएको 1815 दुःख पाएको. एज एन एमएलए, तपाईँलाई जब राजु विष्टजीले अनि भारतीय जनता पार्टीद्वारा नै यो घोषणापत्रमा नै एउटा दार्जिलिङको भूभागलाई, दार्जिलिङ नेपालीलाई चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर घोषणापत्रमै उद्धृत गरेपछि चाहिँ एज एन एमएलए तपाईँलाई चाहिँ के लाग्यो कि जनता यो घोषणापत्रमा भनेको पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो, गोर्खाल्यान्ड हो कि? यो चाहिँ इट इज अन्डर कन्सिडरेसन, इट इज अन्डर कन्सिडरेसन. समयकाल परिस्थिति हेर्नुपर्छ है, सबै हुनुपर्छ. माग्नेले गोर्खाल्यान्ड भन्छ, हामी सिन्सियर छौँ, तपाईँ हामी सिन्सियर छौँ, हाम्रो माग गोर्खाल्यान्डै हो, तर दिनेको क्षमता कति छ, दिनेको उदारता हुनु पऱ्यो नि त. देउसीमा त भट्ट्याउँछ नि, सबले चाहन्छ 2000 नोट दियोस् दानपेटीमा भनेर, तर अब हुनु पऱ्यो नि. दिल्लीकोमा पनि त्यो हुनु पऱ्यो दिने, केन्द्र सरकारले चाह्यो भने त दिनु सक्छ नि त. के अब केन्द्र सरकार, द बल इज इन केन्द्र सरकार्स कोर्ट, हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाको जति पनि पोलिटिकल पार्टी छ, इभन विनय तामाङ र अनित थापाको पनि पर्मनेन्ट पोलिटिकल सल्युसन छ गोर्खाल्यान्डै रहेछ भने उनीहरूले पोस्टर गरेको थियो, हामी स्वागत गर्छौँ, एकदम राम्रो. हाम्रो भाइहरूले मिरिकतिर लाडु भाइहरूले पोस्टरिङ गर्दै थियो, कालिम्पोङतिर अब उनीहरूले पोस्टरिङ गर्दा राम्रो. पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाको चाहिँ गोर्खाल्यान्डै हो, तर दिनेको चाहिँ के हो त्यो पो जान्नुपर्छ त. दिल्लीको इन्टेन्सन के छ, बिजेपीको इन्टेन्सन त जिएनएलएफलाई थाहा थिएन नि त, अन्य पार्टीलाई थाहा थिएन. अब बिजेपीसँग त अहिलेसम्म त गोर्खा जनमुक्ति मोर्चा वानकाहरू थिए, विमल गुरुङ रोशन गिरीज्यूहरू थियो, तर यो पालि चाहिँ हामी पनि हेर्दैछौँ त. वी आर टेस्टिङ दिल्ली, तिम्रो चाहिँ पर्मनेन्ट सल्युसन चाहिँ के हो, अहिलेसम्म त हामीलाई थाहा छैन नि त. हामी त यो पालि फर्स्ट टाइम हो एउटा अलायन्समा गएर कि हामीले अलायन्सको धर्म निभायो, गोर्खाले जे भन्यो त्यही गरिदियो,
है 2017 को आन्दोलनमा बीजेपी मौन भए तापनि हामीले ठीक छ अब पोलिटिकल कम्पल्सन होला नेशनल फेडरल पोलिटिकल इन्ट्रेस्ट होला भनेर मैले स्वयं आफ्नो पार्टीमा एउटा प्रवक्ताको पोस्ट हुँदा हुँदा पनि त्यति जनताको माया हुँदा हुँदा पनि मैले त्यो सानो इन्ट्रेस्टलाई छोडेर मैले बीजेपीको टिकट ग्रहण गरेँ र बहुसङ्ख्यामा जितेँ हेर्नुहोस् गोर्खाहरूको लागि पर्मनेन्ट पोलिटिकल सल्युसन आजको दिनमा म तपाईँको यत्रो ठुलो एउटा टिस्टा रङ्गीत च्यानल मार्फत भन्दैछु अरू जग्गामा मैले कहिले पनि भनेको थिइनँ कि गोर्खाको लागि चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन केवल पहाडमा भएको किरा फटेङ्ग्रा देवी देवताको पनि हामीलाई पर्मनेन्ट सल्युसन चाहिँ के हो हाम्रो गोर्खाल्यान्ड हो तर दिनेको चाहिँ के रहेछ लेख्नेको चाहिँ के रहेछ हामी जानौँ त तर सेन्टरमा यदि दिनेले चाहिँ हाम्रो त एक्सपेक्ट पनि जुन चाहिँ हामीले चाहेको पनि गोर्खाल्यान्ड नै हो नि तर यदि केन्द्रले चाह्यो भने त दिनुसक्छ तर दिने जसरी अहिले तपाईँले भन्नुभयो दिनेको इन्टेन्सन के छ दिनेको इन्टेन्सन अर्कै छ भने के हामीले फेरि रिसिभ गर्नु त्यसलाई स्वीकार गर्नु हामीले पनि फोर्स गर्न सक्छौँ किनभने हामीले अब दिँदै दिँदैन भने अब पर्खिरहनु पर्यो योभन्दा पहिला केन्द्रले अब एसएस अलुवालिया मात्र होइन एसएस अलुवालियालाई मात्र दोष दिएर हुँदैन गोर्खाल्यान्ड सब्जेक्ट म्याटर द पार्लियामेन्ट गोर्खाल्यान्ड एउटा यस्तो सब्जेक्ट म्याटर हो यो पार्लियामेन्टको म्याटर इट इज नट अ म्याटर अफ वान एमपी वान एमएलए इट इज अ म्याटर अफ द स्टेट गभर्मेन्ट हामी फेडरल पोलिटीमा बस्छौँ कन्स्टिट्युसनमा त हो आर्टिकल 3 लेखेको छ द पार्लियामेन्ट मे बाई ल क्रिएट अ स्टेट भनेर तर मे बाई ल मेमा चाहिँ धेरै कुरा आयो नि त द पार्लियामेन्ट बाई ल भनेको भए त कुरै सिधै थियो द पार्लियामेन्ट बाई ल क्रिएट अ सेपरेट स्टेट भनेको भए त पार्लियामेन्टले क्रिएट गर्नु सक्थ्यो तर यहाँ एम्बिग्युटी हेर्नुहोस् द पार्लियामेन्ट मे बाई ल अब त्यो मेमा हामी फस्यो नि त अब मेमा धेरै कुराहरू आयो मे भनेको बङ्गालले एनओसी दियो भने आज हाम्रो पोस्टरिङ गर्ने दाजुभाइलाई हाम्रो साथीहरू नै हो गोर्खा सन्तानहरू नै हो उहाँलाई मेरो यति नै एउटा रिक्वेस्ट छ हामी गोर्खाल्यान्डको लागि काम गर्नु रेडी छु म स्वयं पनि काम गर्नु रेडी छु है पोटी सिरामोलुले जे काम गर्यो त्यो त म गर्नु सक्छु नि त पोटी सिरामोलुले आन्ध्र प्रदेशमा जे काम गरेको छ आमरण भोक हडताल गरेर होइन पोटी सिरामोलु म गर्नु सक्छु आमरण हडतालमा म र राजु बिस्ता बसिदिनु सक्छु दिल्लीमा कलकत्तामा भन तर उनीहरूको त स्टेट गभर्मेन्टसँग एकदमै राम्रो छ गोर्खाल्यान्डको लागि हामीले कुनै पनि राम्रो संवैधानिक कारवाही गर्दा चाहिँ निर्दोष मान्छेहरूलाई चाहिँ गोली नठोकोस् यो जिम्मेवारी उहाँले लिनुपर्छ हाम्रो मान्छेले गोर्खाल्यान्ड मैले उहाँले गोर्खाल्यान्डको लागि कुरा गर्दाखेरि चाहिँ यहाँनिर फेरि बन्द डाकेर है फेरि अशान्ति गर्ने माहौल उहाँले नबनाओस् किनभने अहिले हामी यस्तो स्थितिमा छौँ कि अब त गोर्खाल्यान्डको आन्दोलन त बङ्गाल सरकारले चलाउला जस्तो छ बङ्गाल सरकारले एउटा फर्जी गोर्खा धेरैचोटि भएको छ इतिहास म दोहोऱ्याउनु चाहदिनँ धेरैलाई मन दुःख हुन्छ तर गोर्खाल्यान्डको आन्दोलन धेरैले फर्जी गोर्खाल्यान्ड आन्दोलनको चलाएको छ यहाँको मुद्दालाई मान्नुको लागि गोर्खाले न्याय पाउनै आँटेको बेलामा फर्जी आन्दोलनहरू चलाएर डिरेल भएको छ हेर्नुहोस् तपाईँहरू विवेकशील हो जर्नलिस्ट हो जनता पनि विवेकशील छ हामीले जब जब हाम्रो निधारमा सिरी लेख्नु आँटेको हुन्छ त्यति बेला फर्जी गोर्खाल्यान्डको आन्दोलन चलाएर बङ्गालले त्यसलाई डिरेल गरेको छ है म साल कुन साल हो के हो बताउनु चाहदिनँ दुःख मन हुन्छ र योपालि पनि अब बङ्गालले नै गोर्खाल्यान्ड आन्दोलन चलाएर पहाड अशान्ति गरेर तल कलकत्तातिर साउथ बेङ्गलतिर अब डिभिजन हुँदैछ बङ्गालीलाई युनाइट गर्नु है यहाँ गोर्खाल्यान्ड चल्यो भने त बङ्गाल विभाजन भइरहेको छ भनेर बङ्गालीलाई एउटा युनाइट गर्नु सक्छ नि त्यस्तो राजनीतिक ट्र्यापमा चाहिँ हामी फस्नु हुँदैन र यो साथीभाइहरूले ठिकै छ ममता दिदीकोबाट एनओसी ल्याइदियोस् हामीलाई तर भर्खरै मात्रामा हामीले यो मिडियामा हेऱ्यौँ मुकुल रोयले पनि त अन्त गोर्खाल्यान्ड त एकदमै बङ्गालको विभाजन हुँदैन भनेर फेक 2013 मुकुल राय मुकुल रोयले 2013 जब उहाँ टिएमसीको टिएमसीमै थियो त्यति बेला दिएको स्टेटमेन्टलाई अब फ्याब्रिकेट गरेर एउटा मिडिया च्यानलले चलाइराखेको छ यो राजु बिस्ताजीले अथेन्टिकेट गर्नुभएको छ आज मिडिया हाउसलाई म तपाईँलाई त्यही बताउँदैछु यहाँ राजु बिस्ताको नाम पनि लेखेको 2013 स्टेटमेन्ट हो र मिडियाले त्यो जुन विरोधी दलबाट चाहिँ त्यो पुरानै स्टेटमेन्ट हेर्नु बङ्गाल विभाजन हुँदैन भन्दा त कुनै ठुलो कुरा होइन नि त लालुले पनि त भनेको थियो मेरो लासमाथि बिहार भनिन्छ भनेको थियो कि थिएन आन्ध्र जवाहरलाल नेहरूले भनेको थियो त आन्ध्र जवाहरलाल नेहरूले के भनेको थियो आन्ध्र प्रदेश विभाजन हुँदैन
होइन मद्रास विभाजन हुँदैन आन्ध्र प्रदेश बनिँदैन, मेरो लास्टमाथि आन्ध्र प्रदेश बनिन्छ, पोटिसिरामुनिको आन्दोलनले आन्ध्र प्रदेश बनिन्छ होइन, गान्धीले भनेको थियो इन्डिया पाकिस्तान बटवारा हुँदैन भनेर, खै भयो त त्यो जहाँ भोइस अफ द पिपल इज भोइस अफ गड भनिन्छ नि, डेमोक्रेसीमा जनताको आवाज सबैभन्दा ठुलो, जनताले चाहे नेपालको विष्णु मानिने राजालाई त अब एउटा साधारण सिटिजन बनाइन्छ, सोभियत रसिया जस्तो एउटा सुपर पावर त 18-19 कन्ट्रीमा विभक्त हुन्छ है, अब देख्नु भएको छ त सद्दाम हुसेन जस्तो तानासाह त जनताको विलमा एउटा के हुनु पऱ्यो, अब त्यो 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 बङ्गाल विभाजन हुन्छ हुँदै यो एउटा टेक्निकल कुरा पनि छ, अब समयको होला तर बङ्गाल विभाजन हुनु पर्दैन, हामी एब्जर्ब्ड एरियाबाट 1954 एब्जर्ब गरेको जग्गा त्यो त अब मन पराउँदैन नि त, कसैले मन पराउँदैन है, त्यो यही कुरा म यहाँ जोड्न चाहन्छु, जुन चाहिँ कि हालैमा मात्र यो अघिल्लो महिना मात्र नेपालको एउटा भ्रमण टोली चाहिँ दार्जिलिङ आउनुभएको थियो है, त्यो भ्रमण टोलीमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो श्री गङ्गा प्रसाद उप्रेति पनि हुनुहुन्थ्यो, र उहाँले एउटा सानो उयसमा चाहिँ कार्यक्रम स्वागत कार्यक्रममा घुमजोर मङ्गला महाविद्यालयमा उहाँले जुन चाहिँ कार्यक्रममा एउटा वक्तव्य दिनुभएको थियो, त्यो वक्तव्यमा चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ दार्जिलिङै गोर्खाहरू चाहिँ जुन चाहिँ छ नि उनीहरू चाहिँ भूभागसित आएर दार्जिलिङमा, अनि जुन चाहिँ भारतमा चाहिँ जब उनीहरू चाहिँ भूभागसँगै गाँसिएकोले गर्दाखेरि चाहिँ हामीलाई विदेशी भन्ने कुनै छैन, या जुन चाहिँ अहिले हालैमा आउँदैछ या बङ्गाल विभाजन हुन सक्दैन भन्नेको कुराहरू के आउँदैछ, यो कुराले चाहिँ के प्रमाण गर्छ यसलाई? एक्ज्याक्टली हेर्नुहोस् त्यो त इतिहास छ, इतिहास अब उपकुलपतिले त इतिहासको एउटा पृष्ठबाट एउटा बाँध्नुभयो आफ्नो वक्तव्यमा राख्नुभयो, तर त्यो त इतिहास गवाह छ, इतिहास साक्षी छ कि हामी जमिनसँगै अन्तर्भुक्त भएको कुरो हो, र त्यसको बादमा इन्डो नेपाल ट्रिटीको कुराहरूमा आउँछ, सुगोली सन्धि कुरा, सुगोली सन्धि त आउँछै आउँछ 1815 लिएर अब 1950 त्यो रिभ्यूहरू हुँदैछ, आर्टिकल 7 आर्टिकल 8 अब कन्ट्रोभर्सियल छ, अब यो कन्ट्रोभर्सियल कुरामा अहिले म जानु चाहदिनँ है, यति म अब अर्कै छ समयकाल परिस्थिति अर्कै छ, र अलिकति अहिले पचाउँदैन पनि फेरि यो कुरा गरिहाल्यो भने अर्कै माहौल भइराखेको छ यहाँनिर, र यो कुराहरू पनि छ, टेक्निकली हामी हाम्रो लिगली टेक्निकली पोलिटिकली हाम्रो स्ट्रङ पोइन्ट्सहरू छ, र राइट फोरममा राइट जग्गामा अलिकति आँट पनि हुनुपर्दो रहेछ नेताले यो कुराहरू बोल्नुको लागि, सुभाष घिसिङले बोलिसकेका थिए बोल्दा पहाड आगो लागेको थियो, दिल्ली हल्लेको थियो, अब सुभाष घिसिङले दार्जिलिङ बोल्दाखेरि दिल्ली थर्किने कलकत्ता थर्किने त्यो त प्रमाणितै छ, तर अहिले हाम्रो कति गजब गजबका नेता बोल्दा त केही पनि हुँदैन, त्यो अलिकति हामीले नजानेर पनि हो, यो कुराहरू छ दार्जिलिङको विषयवस्तुमा लिएर हाम्रो भूभागको विषयमा लिएर सन्धि चुक्ति भूभागहरू हो, र अलिकति जनताले अहिले सायद डाइजेस्ट गर्ने स्थितिमा छैन, र समय आउँदाखेरि यो सब चिज लिएर यसको अब जमिनको जन्मकुण्डली मान्छेको जस्तो तपाईँ र मेरो जस्तो जन्मकुण्डली जमिनको पनि जन्मकुण्डली छ हाम्रो, र स्ट्रङ जमिनको जन्मकुण्डली छ, दुःख भोग्नुपर्ने थियो हामीले भोग्यौँ, बलि भयो नेपालले बलि चढायो 1855 1835 सिक्किमले बलि चढायो है, अङ्ग्रेजले हामीलाई 1947 बलि चढाइराख्यो है, त्यो धेरै बलि चढेको इतिहासहरू छ, र अब यो बलि चढेको दुःख पाएको भूभागले अब धेर चाहिँ दुःख पाउँदैन, र बिजेपीले यसमा राम्ररी काम गरिदिए, र हाम्रो लिडरसिपहरूले पनि हाम्रो लिडरसिपहरू जति पनि यहाँ अब त सबै पार्टी एक भएका छौँ, र अब हेर्नुहोस् अनित थापाजीको स्टेटमेन्ट पनि आयो हिजो मात्र, अनित थापाजीले पनि एउटा उदारता देखाएर एउटा कन्डेम गर्यो, एउटा अहिले जिटिएको चेयरम्यानले नै एक्सेप्ट गर्नु कि पहाडमा पुलिसले एट्रोसिटिज गर्दैछ, आरपिवाईमा एउटा वा एउटा आर्मी भेटरनलाई 80 मान्छेलाई जुन प्रकारको अन्याय भयो टर्चर भयो है त्यो कुरोमा, त्यो त कोर्टले पनि त्यसको जुडिसियल उयो लियो है जुडिसियल इन्क्वायरी बसाएको छ, र यो सब कुराहरू छ, र अब हामी सब एक हुने बेला आएको छौँ, र निर्णायक लडाइँ हो, निर्णायक लडाइँ हो, इमान्दारीपूर्वक काम गरिदिनुपर्छ, सब गोर्खा एक हुनुपर्छ, यो यो अहिले जुन चाहिँ कुरा छ यसलाई अलिकति हामी घुमाउँदै एउटा म प्रश्न राख्न चाहन्छु के भने नि भनिन्छ नि एभ्रिथिङ इज फेयर इन लभ एन्ड पोलिटिक्स भन्छ,
केही समय अघि मात्र जुन चाहिँ गोर्खाल्यान्डको पहिलो आन्दोलन चलिरहेको थियो 2017 अनि त्योभन्दा अगाडिको जब विमल खेमारो एकदमै प्रमुख त्यहाँनिर उनीहरू फ्रन्टलाइनमा थिए, उनीहरूको दबदबा थियो, त्यो समयमा निरज जिम्बा त्यो व्यक्ति थियो जसले चाहिँ विमल गुरुङको झन्डाले मुख पुस्ने व्यक्ति हो. अनि उनै निरज जिम्बा चाहिँ अहिले आएर फेरि विमल गुरुङसँग ट्याग भएर विमल गुरुङजीको झन्डालाई फेरि पुनर्स्थापित गरिदिनु, उहाँहरूको पार्टी अफिसमा गरिदिनु. निरज जिम्बा हो त्यो पार्टीगत लडाइ भनेपछि के थियो? त्यो चाहिँ के एउटा एउटा पोलिटिकल सिचुएसन थियो. एभ्रिथिङ इज फेयर इन लभ, वार एन्ड पोलिटिक्स. त्यो हन्दा होइन, त्यो समयको माग हो. समयको माग थियो जुन बेलामा विमल गुरुङज्यूले 2007 आन्दोलन गर्नुभएको थियो. मैले भने त्यति बेला, मैले पहिला पनि भनेको थिएँ, 2007 आन्दोलन म अहिले पनि मान्दिनँ विमलजीको, अहिले पनि मान्दिनँ. मैले आफ्टर अलायन्स पनि जग्गा जग्गाबाट भाषणमा भने मैले कि 2007 मेरो व्यक्तिगत विचार हो र मेरो पार्टीको पनि विचार त्यही थियो कि विमलजी वाज रङ. इभन सुभाष घिसिङले भनेको विमलजी वाज रङ 2007 एउटा छैटौँ अनुसूची भइसकेको चिजलाई, पस्किसकेको चिजलाई लात हानिसकेपछि त त्योभन्दा ठुलो चिज ल्याउनु पर्ने थियो नि त गोर्खाल्यान्ड युटीसम्म. तर त्योभन्दा थोत्रे व्यवस्था जिटिएमा उहाँहरू 2011 त्यस्तो केही बाध्यता थियो त्यति बेला. उहाँहरू गल्ती थियो, गल्ती नै भने. तर 2017 जनआन्दोलनमा गोर्खा राजनीतिक इतिहासमा कुनै एक व्यक्ति चाहिँ राइट थियो भने त्यो विमल गुरुङ थियो भनेको थिएँ मैले. 2015-16 उहाँको झन्डाले पनि पसिना पुसेको थिएँ, अब पुस्नुपर्ने थियो. त्यति बेला राजनीतिमा एउटा डिमान्ड गरेको, समयको डिमान्ड थियो, जनताको डिमान्ड थियो र मलाई, मैले गरेको थिएँ. तर 18 टाइम यो 2019 जब उहाँको पार्टीको त्यो एउटा झन्डा पनि लाउँदा केसेसहरू हुन्थ्यो, कति समर्थकहरू डराइरहेको थियो, त्यति बेला उहाँको बन्द पार्टी अफिसमा गएर उहाँलाई फेरि यहाँ ल्याएर राख्छु र राख्नुपर्ने ड्युटी एउटा विधायकको पनि हरेक उयसको हो भनेर मैले पुनर्स्थापना. त्यसमा त्यो पोलिटिकल रेटोरिक्सहरू थिएन, समयकाल परिस्थिति अनुसार नै, समयको माग अनुसार नै त्यो कुरोहरू भएको थियो. त दर्शकवृन्द, अहिले हामी निरज जिम्बाज्यूसँग फेरि कुराकानी गर्नेछौँ. अब पालो भएको चाहिँ एउटा सानो कमर्सियल ब्रेक हो, यो पछि फेरि हामी यहाँसित पुनः कुरा गर्नेछौँ.